के तपाईलाई डकार आउँछ? डकार आउनु कुनै समस्या त होइन र रोग पनि होइन। सामान्य अवस्थामा समेत हाम्रो शरीरमा दिनमा 4-5 लिटर जति ग्यास करिब बनिरहेको हुन्छ। थुक निल्दा होस् वा हामी बोल्दा बोल्दै होस्, अन्न नलीभित्र ग्यास गइरहेको हुन्छ। साथै खाना पचाउने क्रममा पनि मिथेन, कार्बन डाइअक्साइड लगायतका विभिन्न ग्यासहरू निस्किरहन्छन्। धेरै जसो ग्यासहरू त मलद्वारबाट पनि निष्कासन भइरहन्छन्। आजको श्रृङ्खलामा हामी डकार किन आउँछ भन्ने बारेमा रोचक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई अन्तसम्म नछुटाइकन हेरेर साथ दिनुहोला। दर्शकवृन्द, डकार आउनु एउटा सामान्य प्रक्रिया नै हो जसमा पेटमा भएको एकत्रित हावा बाहिर आउने गर्दछ। खाना खाने बेला समेत कैयौँचोटि मुख खोलिने र त्यही कारण हावा हाम्रो पेटभित्र जाने यो प्रक्रिया भने चलि नै रहन्छ। हामीलाई थाहा छ, भोजन नलीमा छाती र पेटको बीचमा एउटा विशेष किसिमको प्वाल अर्थात् ढोका जस्तै संरचना रहेको हुन्छ। त्यही ढोका खाना खाने बेला निल्ने समयमा खुल्ने गर्दछ र खाना निलिसकेपछि पेटमा पुगिसकेपछि बन्द हुने गर्दछ। यही ढोकाले पाचन रसहरूलाई, इन्जाइमहरूलाई बाहिर आउनबाट रोक्ने गर्दछ। यस क्रियापछि हाम्रो पेटमा केही हावा एकत्रित हुने गर्दछ। जब पेटमा धेरै ग्यास र हावा एकत्रित हुन्छ तब मस्तिष्कले त्यही ग्यासलाई बाहिर निकाल्न मेसेज दिने गर्दछ अर्थात् सन्देश दिने गर्दछ। मस्तिष्कको यही सन्देशका कारण पेटका मांसपेशीहरू तुरुन्तै निर्देशनको पालना गर्न तयार रहन्छन् र यो ढोका केही क्षणका लागि खुल्छ र डकारको रूपमा हावा घाँटी भई मुखबाट बाहिर निस्किन्छ। जब हावा पेटबाट नलीमा आउँछ तब भाइब्रेसन हुने गर्दछ र यसै कारणले डकारमा आवाज समेत पैदा हुने गर्दछ। दर्शकवृन्द, यस्तै किसिमका रोचक जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद।